नेपालका कम्युनिस्टले आफूलाई कम्युनिस्टै ठान्छन् कि ठान्दैनन् अथवा किन ठान्छन् भन्ने कुरा वास्तवमा मलाई निकै रोचक लाग्छ। हेर्नुहोस्, यो उनीहरूले भित्रै आफैले आफ्नै परीक्षण लिए भने मैले आफूलाई किन कम्युनिस्ट भनिरहेको छु भनेर सोध्छन् कि सोध्दैनन् होला भन्ने मलाई वास्तवमा एकदमै आफै जिज्ञासु छु। कम्युनिस्ट मार्क्सवादी त टाढाको कुरा, आफूहरू समाजवादी पनि म कसरी समाजवादी छु भनेर आफैलाई प्रश्न सोध्यो भने कतिपयले त आफैसँग इमान्दार भयो भने कस्तो जवाफ पाउँथे भन्ने मलाई एकदम रोचक लाग्छ। मैले बाहिरबाट हेर्दा जो हुँदै होइनन् त्यो किन आफूलाई त्यही हो भन्ठान्छन्। सबैभन्दा इन्ट्रेस्टिङ के भने त्यो नभएको थाहै नपाएको स्थिति के, आफू जो हो त्यो होइन तर म त्यही नै हो भन्नेमै लागिरहेको, यो एकदमै मनोवैज्ञानिक प्रश्न, यो राजनीतिबाट मनोवैज्ञानिक प्रश्न भइसक्यो। जति काङ्ग्रेसमा नयाँ नेतृत्व पदाधिकारीमा आयो भने पनि राज्य सत्तालाई ड्राइभ गर्ने आउने 2-4 वर्ष पुरानो पुस्ता हो, त्यो अब पुरातनपन्थी भने पनि भयो, त्यो परिवर्तनलाई उही जबरजस्ती स्वीकार्नु परेर स्वीकारेको तर आत्मसात नगरेको होइन। शेरबहादुर देउवा, केपी ओली होइन, अब मिस्सी नआउने पुष्पकमल दाहाल, माधव कुमार नेपाल, उपेन्द्र यादव, अरू। अल्का आइभीएफ सेन्टर, सन्तान प्राप्तिको सारथी, अल्का हस्पिटल प्राइभेट लिमिटेड। अब 2-4 महिनाबाट चुनावी माहौल झन् बढी नजिक आउँछ, त्यसमै चुनावी खालका समीकरण चाहिँ एकदम धेरै बन्नेवाला छन्। त्यो चुनावी समीकरण बन्ने कुरामा महत्त्वपूर्ण के होला भने अलिकति सब्सटेन्टिभ हिसाबबाट मुद्दा अथवा देश राजनीति कता जाला भनेर अलिकति गहिरो हेर्दा के लाग्छ भने मलाई कुन पार्टी कुनसँग मिल्छ भन्ने उही तत्काल सुन्न रमाइलो लाग्छ होइन। त्यसकारण कसले जित्यो कसले हार्ने भयो भन्ने कुरा तत्काललाई रमाइलो लाग्छ होइन, त्यो सुन्ने दिन भोलिपल्ट। तर त्यसको गहिराइमा महत्त्वपूर्ण मुद्दा के होला भने त्यो कुन मुद्दाको वरिपरि कस्ता समीकरण बन्छन्। मलाई लाग्छ आउने 2-4 महिनाबाटै सुरु भएर यी तिनटै तहको चुनाव हुने बेलासम्म चाहिँ मुख्य कुरा त्यो होला। त्यसमा हेर्न चाहिँ के पर्ने अथवा महत्त्वपूर्ण के होला भने खास गरी 62-63 को जुन प्रोमिस हो होइन, मैले चाहिँ त्यो 62-63 को प्रमिस अथवा त्यसले गरेको बाचा भन्दा धेरै कुरा होला जस्तो लाग्छ। केही लिपिबद्ध भयो अन्तरिम संविधानमा, अनि बृहत शान्ति सम्झौतामा केही, अनि संविधान जारी हुने बेलासम्म विभिन्न लेनदेन, त्यो बेलाको शक्ति सन्तुलन हुँदा केही, त्यस बिचमा पनि कुरा त छिरलिसकेका छन् नि। अनि संविधान जारी भएपछिका अपनत्व नलिने प्रतिस्पर्धा, त्यसको धेरै समय नभएको र नयाँ संविधान पछिको दोस्रो चुनाव, अनि यस बिचमा यी पार्टीहरूका सम्बन्ध, यिनका आकार जो भएका छन् त्यसैको कुन मुद्दाको आधारमा जम्मा हुन्छन् अथवा थप फुट्छन्, अनि जम्मा हुने इन्ट्रेस्टले, किन चुनाव मुख्य हुन्छ यिनीहरूको एउटा चाहिँ यो चाहिँ पोजिटिभ पनि होला। फेरि यी पार्टीको प्रमुख के हुन्छ भने मिल्ने र जित्ने प्रमुख हुन्छ। जस्तै नेकपा एमाले र माओवादी मिल्नमा मेरो मूल्याङ्कनमा चुनाव प्रमुख थियो भन्न 70 वर्षदेखिको वामपन्थी आन्दोलनलाई एक ठाउँमा ल्याउने, देशको मुकार त्यो त भनिदिने हो, त्यो फेरि भनिदिने बेला लाउँदैनन्। एउटा मैले अलि त्यसो त होला र भनेर अरूले भनेको, तर मलाई लागिरहेको पनि भनिरहेको छु। त्यो मैले अलिकति यहाँको प्रवृत्तिलाई व्यङ्ग्य गर्ने हिसाबमा पनि त्यो के भने माधव नेपाल र केपी ओली मिल्यो भने पनि म चाहिँ अचम्म मान्दिनँ चुनावमा, किनभने यिनीहरूको प्रमुख कुरा भनेको जित्ने र फेरि उही राज्य सत्ता पार्टी सत्तामा जाने छ, मिल्ने सम्भाव्यता कम होला कि। त भन्न खोजेको मतलब जित्ने हुन्छ प्रमुख, जित्नलाई जो जता मिल्दा पनि काङ्ग्रेस पहिला माओवादी मिले जस्तो त्यो होला। त मैले हेर्ने मुद्दा के छ त्यसमा भने मिल्न त्यस हिसाबमा आफूले जित्न पर्ने इन्ट्रेस्टको कारणले मिल्छन्। त मिल्दाखेरि यी जुन 62-63 को प्रोमिसका मुद्दाहरू छन् संविधानसम्म होइन, र अनि पछाडि फर्कन खोज्नेहरू त जबरजस्त आइरहेछन्, ती कता जान्छन्। मलाई लाग्छ यिनै कुराहरू बढी महत्त्वपूर्ण हुन्छ होला चुनावसम्म। त्यसपछि 4 वर्ष 5 वर्ष भनेर हेरौँ न पार्टीका नेतृत्व, काङ्ग्रेसमा फरक केही हुने देखियो अहिलेको महाधिवेशन र त्यसबाट जस्तो खालको खास गरी पदाधिकारीमा होइन। सभापति र पदाधिकारी बिचको सङ्घर्ष त देखिने नै भयो। अरू पदाधिकारीले सभापतिलाई अब तपाईँ अस्ताउँदो सूर्य हो भनेर उहाँलाई चाहिँ अस्ताउनलाई वातावरण बनाइदिने, उहाँ अस्ताउन तयार हुने कतिको हुन्छ, र नयाँले त्यो उही फेरि पुरानो परम्पराको प्रभावमा बिस्तारै जाने जोखिम पनि छ। अहिले यति धेरै उत्साह छ कि म पनि उत्साहित छु
होइन। तर फेरि यति धेरै उत्साहित पनि हुनु हुँदैन कि किन प्रत्येक मान्छेमा त्यो क्षमता हुन्छ पछाडि फर्किने होइन। जे होस् काङ्ग्रेसको भयो। एमालेको त अब चुनावमा जाने बेलासम्म दुईवटा कुरा जोडिन्छन् हामीले हेर्नेमा लामै भने होइन। जस्तै स्थानीय प्रदेश र सङ्घको चुनाव अनि 4-5 वर्ष पार्टीको महाधिवेशन, दुईवटा कुरा किन जोडिन्छन् भने त्यो चुनावको बेलामा फेरि एमाले कुनसँग कस्तो समीकरण गर्ला। हुन त अब एमसिसीको मुद्दामा अहिले नै काङ्ग्रेस र एमालेको एक खालको समीकरण बन्न सक्ला होइन, गर्दा चुनावसम्म कसरी जालान् भन्ने कुरा एउटा भयो। तर त्यो नेकपा एमालेको जुन नयाँ संरचना छ केपी ओली भनेकै एमाले भनेकै केपी ओली, त्यो चुनावको बेलामा अरू त्यहाँ लेनदेन भएर कोही आउने पार्टी संरचना केही बदलिने हुन सक्ला, नभए यत्तिकै अर्को महाधिवेशनसम्म जाने भयो भने एमाले त यो निरस मात्रै होइन कि एमालेकै कार्यकर्ताको लागि पनि यो उत्साहप्रद हुँदैन र देशको राजनीतिको लागि पनि त राम्रो होला जस्तो लाग्दैन मलाई। हो सबभन्दा अब काङ्ग्रेसको बारेमा हेर्दाखेरि बाहिरबाट चनाखो भएर हेर्नुपर्ने कुरा त्यही नै हो होइन। अहिले त उहाँहरूलाई प्रशस्त सङ्ख्याको सुविधा छ, खास गरी महामन्त्रीमा 2 जना युवा नेता जो आउनु भएको छ, गगन थापा र विश्व प्रकाश शर्मा होइन। र अब अरू केन्द्रीय सदस्य त अब आउन बाँकी नै छ होइन। त्यो हिसाबमा एउटा चाहिँ पार्टीको रूपान्तरण भन्नुभएको छ, दोस्रो वैचारिक रूपमा काङ्ग्रेस कहाँ उभिएको छ भन्ने केही पनि छैन। मैले हेर्दा त्यो 62-63को आन्दोलनमा गिरिजाप्रसादले त्यो विभिन्न ऐतिहासिक संयोगले गर्दा गिरिजाप्रसाद कोइराला त्यो ठाउँमा आउनुभएको थियो। त्यो इतिहासका संयोग के थिए त हामीलाई थाहा छँदैछ होइन। अब त्यतिखेर राजा ज्ञानेन्द्र र गिरिजाप्रसाद कोइरालाको सम्बन्ध, अनि अब माओवादी जनयुद्धलाई कसरी शान्ति प्रक्रियामा ल्याउने भन्ने भूराजनीतिक कुराहरू, त्यो सबैले गर्दा 12 बुँदेमा पुर्याएर त्यसको जगमा 62-63को आन्दोलन भयो र काङ्ग्रेसको एजेन्डा गणतन्त्रमा आयो, नयाँ संविधानमा आयो, संविधान सभामा सबै भयो। त्यो गिरिजाप्रसाद कोइरालालाई त्यहाँ पुर्याउनमा पार्टीभित्र एउटा वातावरण तयार पार्ने युवा नेतृत्व भनौँ न, गगन थापा विश्वप्रकाश शर्माहरू पदाधिकारीमा आउनु त सकारात्मक भयो। त अरू जो रूपान्तरित थिएनन् तिनीहरू बिस्तारै विस्थापित भएर जाने प्रक्रिया सुरु भयो यो महाधिवेशनबाट। तर अब पार्टी पदाधिकारीमा आएको जो युवा नेतृत्व छ, अब इतिहासमा के देखिएको छ भने त्यो पार्टी सत्तामा आएपछि त्यहीँ रहिराख्न अझ भूमिका बढाउनको लागि सम्बन्ध सबैसँग राख्नुपर्छ भन्ने जो परम्परागत हिसाबमा जुन छ नि, अब सबै होइन, यो किन भन्नु जरुरी छ अहिले नै भने अति यो उत्साह भएको बेलामा यी मानवीय नेतृत्वका कमजोरी जो देखिराखेको छ, अब नेपालकै इतिहासमा प्रामाणिक रूपमा देखिएका कुराहरू छन् होइन। मान्छे जुन स्पिरिटका साथ आएका छन् त्यसैमा रहिदिए त राम्रो, तर नरहेका उदाहरण रहेका भन्दा बढी छन्। त्यस हिसाबले उहाँहरूलाई रहनलाई त्यत्तिकै रहनुहुन्न भन्न पनि थाल्नुपर्छ। त्यो रहने गराउनको लागि प्रेसर कहाँबाट बन्नुपर्छ, उहाँहरूलाई वार्न गर्नुपर्ने ठाउँमा गर्नुपर्ने कुराहरू छँदैछन्। र त्यसमा दुईवटा होला, एउटा यो समग्र राष्ट्रिय राजनीतिमा काङ्ग्रेसले टेक्ने वैचारिक ठाउँ, काङ्ग्रेसलाई नै एउटा पुनर्जीवित गर्नुपर्ने आवश्यकता छ। त्यसको असर अरू राजनीतिमा त भइहाल्छ। त्यो भनेको ऊ अरू पार्टीसँग समीकरण गर्छ भने के आधारमा गर्छ, त्यो चुनावमा होस् अथवा अरू मुद्दामा होस् होइन। अनि काङ्ग्रेस रूपान्तरण भनिएको छ, काङ्ग्रेस पार्टी सानो भयो, खिएर जाने भयो, प्रजा परिषद हुने भयो भने त काङ्ग्रेसको चिन्ता हो। देशलाई काङ्ग्रेस प्रजा परिषद भएर फाइदा हुन्छ कि बेफाइदा हुन्छ भने अर्को कुरा हो नि त, कति बेला त फाइदा हुन्छ भन्ने पनि लाग्ला। भनेदेखि उहाँहरूले काङ्ग्रेसको चिन्ता गरेर काङ्ग्रेस रूपान्तरण गर्ने भन्ने एउटा मुद्दा छ, काङ्ग्रेसलाई ठुलो पार्टी बनाउने भन्ने। अब राष्ट्रिय राजनीतिको हिसाबमा काङ्ग्रेसको सान्दर्भिकता हेर्दा के छ त, अब अहिलेको चरणसम्म राजनीति जहाँ आएको छ त आइ नै रहेको छ भने दुईवटा, एउटा त्यही 62-63बाट सुरु भएको अग्रगमन भनौँ, समावेशी राज्यको चरित्र फेर्ने जुन मूल मुद्दा छ नि त्यसलाई लागू गरेर भनौँ त्यसलाई राष्ट्रिय रूपमा स्वीकार्य गराएर सबै तहमा पुर्याउने मुद्दा त बाँकी नै छ। त्यसमा अल्मलिने हिचकिचाउने खालको जुन अहिलेको नेतृत्व छ नि त्यो हिचकिचाहटबाट माथि उठाएर यो प्रष्ट अडिन सक्ने काङ्ग्रेस बनाउनु पर्नेमा उहाँको भूमिका हेर्नुपर्छ एक। दोस्रो त्यो रूपान्तरित काङ्ग्रेस हुनु भनेको
के हो, अब पुस्तान्तरण गर्नुपर्छ भन्ने त भइहाल्यो, त पुस्तान्तरण के को लागि भन्ने पनि जस्टिफाई हुने काङ्ग्रेसलाई उहाँहरूले वैचारिक हिसाबमा कहाँ उभ्याउनुहुन्छ त मुद्दाको हिसाबमा। मलाई चाहिँ हेरिनुपर्ने कुराहरू त्यही होला। त्यति सजिलो चाहिँ छैन। अब नेतृत्वमा चुनिएर आउने कुराले जसरी उत्साह दिएको छ त्यो सबैलाई, बाहिरी समाजलाई पनि तरङ्गित पारेको छ, अरू पार्टीलाई पनि त्यसको प्रेसर पर्छ। ल चुनाव भयो भने त प्रतिस्पर्धाबाट त राम्रो खालको आउन सक्दो रहेछन् भन्ने देखियो नि त। जस्तै एमालेको महाधिवेशनमा सबै पदमा चुनाव भएन, गर्नै पर्ने बाध्यता भएर केही पदमा भयो होइन। त्यसले गर्दा एक त जो अब प्राविधिक रूपमा निर्वाचित अनुमोदित भएर आएका छन् उनीहरू पनि असन्तुष्ट छन्, किनभने केपी ओलीले कुन पदमा कसरी निर्वाचित भइदेऊ भनेर बताइदिए, त्यही अनुसार मात्रै निर्वाचित भए। नभएको भए त त्यहाँको सबैभन्दा धेरै प्रतिभाशाली, त्यहीँ भित्रका कार्यकर्ताले बढी मन पराएकाहरू स्वच्छमा आउन सक्थ्यो, त्यो एमालेको लागि निकै राम्रो हुनेवाला थियो। त्यसको घाटा एमालेलाई भएको छ, त्यसको फाइदा अरू पार्टीलाई भएको छ। र काङ्ग्रेसमा यो स्वच्छ प्रतिस्पर्धा जुन भयो, अब तुलनात्मक रूपमा स्वच्छ नै भयो होला होइन। त्यस हिसाबबाट जस्तै विश्वप्रकाश शर्मा प्रकाशमान सिंहको प्यानलबाट महामन्त्री उठेर पनि महामन्त्री जित्ने वातावरण बन्यो नि। लोकतन्त्रको आन्तरिक लोकतन्त्रको पनि सौन्दर्य त्यही हो नि त होइन। ऊ त पुरै अनुमोदित भएर आयो, उनमा ऊर्जा छ, आत्मविश्वास छ। यी तत्काल चाहिँ काङ्ग्रेसको सकारात्मक देखियो। एमालेको त्यसलाई जक्स्टापोज गर्दा ठ्याक्क उल्टो र त एमालेको शुभचिन्तनको लागि चाहिँ एकदमै निराशाजनक दुःखद हो। अब महाधिवेशनको कुरा आउँदा अब माओवादीको त सबैभन्दा बढी निराशाजनक छ अहिलेसम्म जुन प्रक्रिया सुरु भएको छ होइन। त्यसले गर्दा माओवादीलाई थप खिन मात्रै सहयोग गर्ने जस्तो लाग्छ हो। अब केही वर्ष त त्यस्तै नै हो होइन। जति काङ्ग्रेसमा नयाँ नेतृत्व पदाधिकारीमा आयो भने पनि राज्य सत्तालाई ड्राइभ गर्ने आउने 2-4 वर्ष पुरानो पुस्ता हो। त्यो अब पुरातनपन्थी भने पनि भयो, त्यो परिवर्तनलाई उही जबरजस्ती स्वीकार्नु परेर स्वीकारेको तर आत्मसात नगरेको होइन। शेरबहादुर देउवा, केपी ओली होइन। अब मिसिन आउने पुष्पकमल दाहाल, माधव कुमार नेपाल, उपेन्द्र यादव, अरू छ। त्यसले गर्दा त्यो दुर्भाग्यवश ड्राइभ गर्ने सिटमा त्यही पुस्ता नै कम्तीमा केही वर्ष र आउने चुनावबाट पनि सरकारको नेतृत्व गर्नेमा यो वा त्यो मध्येबाटै हुने देखिन्छ। त्यसले गर्दा त्यो सबभन्दा ठुलो विडम्बना के छ भने राजनीतिक दल, नेपालकै कुरा गरौँ न एकदम प्रष्ट बुझिने हिसाबमा, राजनीतिक दलले त यो 20को 30को दशकबाट थाल्नु भयो। 1990 विक्रम सम्वतबाट थाल्दा प्रजा परिषदले नै प्रजातन्त्र भनेर सुरु भएको त भइहाल्यो। पछि 7 सालमा प्रजातन्त्र आयो, फेरि प्रजातन्त्र गुम्यो। त्यसपछि राजनीतिक दलको मुख्य काम भनेको त जनताको आफ्नो अधिकारको बारेमा जनतालाई सुसूचित गर्ने होइन। तिमीहरू यसरी चुप लागेर बस्नु हुँदैन, यो शोषक सामन्तले भनेका कुरा पत्याउनु हुँदैन भनेर सुसूचित गर्ने हो नि। अब अहिले त धेरै होइन कि सबै जसो दल कहाँ छन् भने यिनले के चाहन्छन् भन्ने, अब तिमीहरूले के चाहनुपर्छ भनेर सचेत गराउने बताउने पनि त हो नि होइन। महाधिवेशन प्रतिनिधिलाई जस्तै नेपाली काङ्ग्रेसको एजेन्डा यो हुनुपर्छ भनेर बताउने, एमालेमा एजेन्डा यो हुनुपर्छ भनेर त्यो भनेको सधैँ अग्रगामी हुन्छ नि त। दलहरू त अग्रगामी त्यस हिसाबमा सान्दर्भिक हुन सक्ने हुन् होइन। अब पश्चगामी एजेन्डा लिन पनि सके त समाजको लागि राम्रो त भएन, तर त्यो बिस्तारै विस्थापित भएर जान्छ। अब अहिले दुर्भाग्य के देखिएको छ भने सबैभन्दा धेरैले मन पराइदिने खालका एजेन्डा हुन्छन् नि, जो मध्ये कतिपय आधारभूत रूपमै पछि फर्कने खालका। पछि फर्कने भनेको त्यो नेपाली राज्य समावेशी हुँदै गएको मन नपर्ने होइन, अलिक प्रगतिशील एजेन्डाहरू मन नपर्ने, थप लोकतान्त्रिक हुँदै जानुपर्छ भन्ने कुराहरू मन नपर्ने, पछाडि फर्कने भनेको त्यो छ नि। त्यो अहिलेको नेतृत्व भने मूल नेतृत्वको रुझान त्यस्तै छ। 2-4 वर्ष त्यतै लैजान खोज्ने र त्यता लैजान नदिनेको सङ्घर्ष हुन्छ। र एमालेमा त्यता लैजान नदिनेहरू अहिले कमजोर छन्। किनभने जति अहिले एमालेमा भनौँ न, एमाले अब टुक्रिएपछि बनेको र नयाँ महाधिवेशनपछि 10औँ पछि निर्वाचित भएको, अनुमोदित भएको, जसरी भने पनि आएको जुन छ। अब हेरौँ न 2-3 हप्तासम्म ल महाधिवेशन भयो, ल थप एजेन्डा के हो पब्लिक हिसाबमा त्यो डिस्कोर्समा पहिलाका प्रखर मान्छे नै भने अहिले केपी ओलीसँगै रहेका तर पहिला प्रखर रूपमै बोल्ने नीतिगत राष्ट्रिय मुद्दामा उहाँहरू पनि चुप हुनुहुन्छ। अब
होला अब अध्यक्षले के भन्नुहुन्छ मनपर्छ कि पर्दैन भने के बोलौँ के नबोलौँ भनेको होला। त्यसले गर्दा पार्टीभित्रको जीवन्तता त एकदमै खुम्चिसकेको स्थिति छ। अनि त्यसले गर्दा एमाले नै कहाँ उभिएको छ भन्नेमा केपी ओलीले के भन्नुहुन्छ भन्ने मात्रै। अनि तल त्यो रक्त सञ्चार हुने वैचारिक होइन पार्टीभित्रका कार्यकर्ताको जुझारुपन जोगाउने त्यो छैन। त्यसको असर के होला भने राष्ट्रिय राजनीतिको हिसाबमा केपी ओलीले उठाएका कतिपय पछाडि फर्कने खालका असमावेशी जसलाई दक्षिणपन्थी भनिन्छ बोलीचालीको भाषामा ती मुद्दाहरूलाई रोक्ने सामर्थ्य एमाले भित्र कति छ मलाई लाग्छ मूल प्रश्न त्यो हो। त्यो चिन्ता छ। त्यसमा चनाखो भइराख्नुपर्ने स्थिति छ। किनभने त्यो उपलब्धिमा हस्ताक्षर गर्ने मध्ये केही आफै रूपान्तरित नभइकन हस्ताक्षर गरेका रहेछन् भन्ने त उनीहरूकै पछिल्लो अभिव्यक्तिले देखिसक्यो। अनि दोस्रो त्यो उपलब्धिको बारेमा बताउनु पर्ने त्यो एउटा जुन उत्साह उमङ्ग र प्रतिबद्धताका साथ बताउनु पर्ने हो नि त्यो त सुरुदेखि नै भएन। जब संहिताको उदाहरण लिउँ होइन संहितामा जाने भन्ने सबैले हस्ताक्षर गरे होइन। फेरि पनि सैद्धान्तिक रूपमा एउटा शासकीय स्वरूपको रूपमा संहिता किन हुनुपर्छ कस्तो हुनुपर्छ मजाले बहस भयो त्यो एकदम राम्रो हो होइन। यो नै एकदम सर्वश्रेष्ठ भन्ने होइन नेपालको हिसाबमा अहिलेको लागि सबैभन्दा राम्रो। तर उनीहरूले यसकारण संहितालाई हामीले वास्तविक अर्थमा अभ्यास गरिनुपर्छ र यसको मर्म जो छ जसको लागि नेपाल संहितामा जानु पर्यो त्यसलाई लागू गरेर त्यो राष्ट्रियता दह्रो गराउने हिसाबबाट लागू गरौँ भन्नेतिर भएन कि जो भित्रबाट आत्मसात नगरेको अथवा अलिअलि विरोध गरेको अथवा अर्काले ल्याएको एजेन्डा आफूले अर्को पार्टीले अथवा विभिन्न परिस्थिति ल्याएको स्वीकार्न परेर स्वीकारेको अब यही हो मौका भनेर पछाडि फर्कनुपर्छ भनेर गरे नि त्यो प्रतिबद्धता देखिएन। त्यसले गर्दा अब अहिले संहिता खर्चिलो हुन थाल्यो साधारण खर्च बढ्यो अथवा के पाइयो त भन्ने छँदैछ नि। यसको सट्टा अर्को भएको भए योभन्दा बढी पाइन्थ्यो भन्ने त छैन। तर के छ भने त्यो कुरालाई उचाल्नेहरू पार्टीभित्रै छन् गर्दा समग्रमा हेर्दा त्यो लागू गर्ने संविधान लागू गर्ने प्रतिबद्धता नभएकाहरू ड्राइभिङ सिटमा अहिलेसम्म छन् मात्रै होइन अझै 2-4 वर्ष ती हुन्छन् नै। त्यसको असर के हुन्छ भने अब एक त यो जुन राजनीतिक प्रबन्ध अनि त्यत्रो लामो सङ्घर्ष त्यत्रो लामो सङ्क्रमणपछि जुन बनेको छ यो नै राम्रोसँग संस्थागत हुन सकेन भने अर्को के भन्ने पनि छैन। अर्कोतिर जान मैले सम्भव त देख्दिनँ। अब असम्भवै त केही छैन भनिन्छ कि तर व्यवहारिक रूपमा अर्को के त भन्ने पनि छैन। अब यसैलाई संस्थागत गर्ने यसलाई नै राम्रोसँग लागू गर्नेमा प्रतिबद्धता नहुने नेपालको विगत 5-7 वर्षदेखिको ठुलो विडम्बना त्यही हो। खास गरी नयाँ संविधान आएपछिकै विडम्बना नै त्यही हो। अहिलेको नेतृत्व यो काङ्ग्रेस एमाले माओवादी होइन अब मधेसको दलहरू जो तितर बितर छन् जहाँ छन् मलाई लाग्छ मूल मुद्दा त्यो हुनुपर्छ। जनताको लागि ठुलो दुर्भाग्य हो बिनुजी। अर्को मलाई लागेको के छ भने यो अरू देशको पनि नयाँ संविधान आउने बेलाको कुरा हेरौँ होइन समाज पोलराइज्ड हुन्छ एकदम विभाजित हुनु स्वाभाविक हो होइन। अब भारतकै संविधान 1947-48 को हामीले जो पढ्छौँ अथवा अरू देख्दा पनि विगत 20-30 वर्षमा जहाँ नयाँ संविधान आएका छन् समाज एकदमै ध्रुवीकृत भएकै हुन्छ। नयाँ संविधान ल्याउनु भनेकै समाजमा एउटा राजनीतिक ठुलो सङ्क्रमण भएर त्यो सङ्क्रमणलाई व्यवस्थापन गर्नलाई तत्कालको शक्ति सन्तुलनको आधारमा बन्ने दस्तावेज नै संविधान हो। अनि त्यो बनिसकेपछि त्यसलाई राजनीतिक रूपमा बौद्धिक रूपमा नैतिक रूपमा त्यसको पक्षमा उभिएर यसकारण हामीले यो कुरा यसरी सहमति गरेको हो अब यसलाई लागू गरौँ भनेर जुन सामूहिक राष्ट्रिय प्रतिबद्धता सबै नेताहरूको हुनुपर्ने थियो नि हाम्रो त्यहीँनिर कमजोरी भयो। सुरुदेखि नै कमजोरी भयो भनेको त्यो आफूले लिनुपर्ने अपनत्व नलिने होइन। अनि त्यो आइसकेपछि त्यसलाई आफू असहमत भएका विषयमा पनि त्यसलाई रक्षा गर्नुपर्ने थियो नि। अब हाम्रो बाटो यही हो भनेर एउटा त्यो बौद्धिक इमान्दारी नैतिक इमान्दारी राजनीतिक इमान्दारी तिनटै जो हुनुपर्ने थियो नेतृत्वको त्यो नभइकन ल हामीले त भनेको हो अब उल्ट्याउन पाए हुन्थ्यो आफूलाई पूर्ण रूपमा चित्त नबुझेका कुराहरूलाई फर्काउन पाए हुन्थ्यो भन्ने खालको त्यो राजनीतिक बेइमानी हो। त्यो आफूले आत्मसात गरेको नगरेको भन्ने एउटा कुरा हो तर आफूले हस्ताक्षर गरेको भएपछि त आफ्नो त्यही हो नि। त्यो कारणले गर्दा यो ध्रुवीकृत समाज ध्रुवीकृत त हुन्छ होइन। अघि मैले जुन भने नि संविधान जारी गर्नु भनेको सबैभन्दा बढी समाज ध्रुवीकृत हुने बेला नै त्यही हो। त्यही भएर नयाँ संविधान चाहिने हो होइन अथवा नयाँ संविधान बन्नुपर्नेको पृष्ठभूमि त्यो हुन्छ। भने त्यो समाजलाई
अब एकीकृत गराउने र त अपनत्व बढाउनको लागि एक ठाउँमा हुने, राजनीतिक प्रतिस्पर्धा हुने, चुनावी मुद्दामा प्रतिस्पर्धा हुने, नीति कस्तो अरू सयौँ मुद्दा छन् नि त, चुनावमा जानको लागि मुद्दा त छन् नि त, ती मुद्दामा जाँदै गएनन्, चुनावमा पनि गएनन्। जस्तै संविधान आएपछिको पहिलो चुनाव होस् दोस्रो होस्, त्यहाँ जानको लागि हेरौँ त यो अब आर्थिक नीति कस्तो हुनुपर्छ, किन यस्तो हुनुपर्छ, देशभरि यस्तो बेरोजगारी छ, यति धेरै युवा बाहिर, सबैले त्यही फलाक्छन्। गर्ने के भन्नेमा त्यहाँ मुद्दा केही पनि एजेन्डा हुँदैन होइन। अब शिक्षाको कुरा गरौँ, स्कुलको अब कलेजसम्मको अब सबै खस्को विश्वविद्यालयहरू, सबै राष्ट्रिय हाम्रा संस्थाहरू एकदमै कमजोर हुँदै गएका छन्। सबैले भन्छन् गर्ने के, यी मुद्दाहरूमा जाँदैनन्। जानेमा सबभन्दा सजिलो त्यो पपुलिस्ट खालको होइन, अलिकति भोट पाइहाल्न सजिलो त्यस्ता मुद्दा उचाल्ने मात्रै काम गरे दलहरूले। त्यहाँनिर दलहरूले राजनीतिक बेमानी गरेकै हो, जसले गर्दा भनौँ न अब त्यो समाज स्वयं यत्तिकै ध्रुवीकृत हुन्छ, जनताहरू ध्रुवीकृत भएको ठाउँमा त्यो बताएर एक ठाउँमा ल्याउनु पर्ने ठाउँमा त्यसैमा खेल्ने र त्यसैबाट आफूले भोट पाउने र सत्तामा जाने ध्यान त्यता मात्रै भयो होइन। यिनको चरित्रगत हिसाबमा त यिनीहरू एउटै डालोमा छँदैछन्। पहिले चरित्र भनेको सांस्कृतिक पतनलाई नेतृत्व गर्ने, त्यसमा समाहित हुने चरित्र त यिनीहरूको एउटै छ धेरै वर्षदेखि। यो चरित्र त माओवादीको जनयुद्धभन्दा पहिला 52-53बाट जो त्यतिखेर थिए तिनले सुरु गरिसकेको थियो। उही माओवादी आएपछि उनीहरू जनयुद्ध गरेर आएका भएर युद्ध स्तरमै त्यही सांस्कृतिक पतनको भँगालोमा सोझै मिसिहाले होइन। तर अहिले यो जसले जे भन्यो जता पनि जान तयार हुनेमा पनि यिनीहरू एउटै डालोमा हाल्न मिल्छ। अनि अर्को यी जो राष्ट्रिय नीतिगत मुद्दाहरू हुने हो नि, जहाँ फरक हुनु पर्थ्यो कि त्यहाँनिर प्रतिस्पर्धा भयो भने त्यही मध्येबाट निखारिएर राम्रा कुराहरू आउन सक्थ्यो नि, त्यहाँनिर यिनीहरूको ध्यान छँदै छैन। ती ठुला ठुला मुद्दाहरू त खास गरी त्यो रेटोरिक्स को राजनीति गर्दै आएकाहरू जहाँ कुनै अरू सृजनशीलता केही नचाहिने। अनि अर्को सजिलो भनेको अब यहाँ रामदेव आएर यसो गरिदिनु पर्यो उद्घाटन अथवा यहाँ आइदिनु पर्यो भन्दा नाइ कसैले किन भन्न सक्दैन भने यसो गर्यो भने अलिकति भोट आइहाल्छ कि होइन, अथवा भारतीय संस्थापन खुसी हुन्छ कि होइन, अथवा विभिन्न कारण त्यो कुनै आफ्नो राजनीतिक पृष्ठभूमि, आफ्नो सिद्धान्त, सोच भन्ने केही पनि छैन। अथवा राम मन्दिरको कुरा गऱ्यो भने ठिक हुन्छ भने किन नगरिदिने, किनभने आफूले प्रतिनिधित्व गर्ने आदर्श र सिद्धान्त नभएपछि जता लहसियो भनौँ न, जताबाट फाइदा हुन्छ त्यतै लहसिने त्यो चरित्रमा पनि यिनीहरू सबै एक ठाउँ। त्यहाँभित्रका केही व्यक्ति सदस्य केन्द्रीयताका नेता सबै नहोला अलग कुरो हो कि, तर आम रूपमा यिनीहरूलाई चारित्रिक चित्रण गर्दा त्यसो भन्न सजिलै सकिन्छ। अब यिनीहरू यो मान्छेको परिचय कसरी बन्छ भन्ने यो रोचक पनि अलि गाह्रो पनि कम्प्लेक्स पनि विषय होला। नेपालका कम्युनिस्टले आफूलाई कम्युनिस्टै ठान्छन् कि ठान्दैनन् अथवा किन ठान्छन् भन्ने कुरा वास्तवमा मलाई निकै रोचक लाग्छ। हेर्नुहोस्, यो उनीहरूले भित्रै आफैले आफ्नै परीक्षण लिए भने मैले आफूलाई किन कम्युनिस्ट भनिरहेको छु भनेर सोध्छन् कि सोध्दैनन् होला भन्ने मलाई वास्तवमा एकदमै आफै जिज्ञासु छु। किनभने एक जमानामा थिए होइन, एक जमाना भएकै कारणले अहिले पनि त्यही हुन्छ त्यही हुँ भन्नु पऱ्यो कि भने होइन भने आज उभिएको ठाउँमा आजको दिनमा आफू के हिसाबमा हिजो थिएँ भन्ने आधारमा हो भन्ने हो भने एउटा कुरा भयो। बरु त्यहाँ इमान्दार भयो भने त्योभन्दा बाहेक यिनीहरूले गर्ने अहिलेको आफ्नो विश्वास के छ, आफ्नो आस्था निष्ठा के छ, यिनीहरूको जीवनशैली के छ, यिनीहरूको सङ्गत के छ, यिनीहरूले नेपालको बारेमा कस्तो सपना देखेका छन् त्यो भन्ने। अब शब्दावली कम्युनिस्ट भयो, त्यसमा मार्क्सवादी भनिदिउँ न अझ होइन, समाजवादी भन्ने पनि हुन्छ। अरू कम्युनिस्ट मार्क्सवादी त टाढाको कुरा, आफूहरू समाजवादी पनि म कसरी समाजवादी छु भनेर आफैलाई प्रश्न सोध्यो भने कतिपयले त आफैसँग इमान्दार भयो भने कस्तो जवाफ पाउँथे भन्ने मलाई एकदम रोचक लाग्छ। मैले बाहिरबाट हेर्दा जो हुँदै होइनन् त्यो किन आफूलाई त्यही हुँ भन्ठान्छन्। यो सांस्कृतिक विषय जस्तो पनि होला कि, जस्तो अब भगवान भनेको यो 2-3 हजार वर्ष 3-4 हजार वर्षमा बनेका भगवान भनौँ न। अब पुरै ब्रह्माण्ड 70,000 वर्ष अथवा 13 बिलियन वर्ष पहिलाका अलग कुरा भयो कि होइन। ब्रह्माण्ड भन्दाका यो 3-4 हजार वर्षका बिचमा बनेका विभिन्न भगवान छन् नि, धेरै धर्मका। त्यो धर्ममा विश्वास गर्नेहरू एउटा संस्कृतिमा जन्मेको भइन्छ एउटा परिवारमा। पछि ती भगवानमा आफूले विश्वास गरे पनि नगरे पनि सांस्कृतिक रूपमा त त्यही रहन्छ नि।
सायद यिनीहरू कम्युनिस्ट रहिराख्ने हिन्दू सांस्कृतिक रूपमा त भइराख्यो होला पनि। त यसको मतलब प्रत्येक भगवानमा विश्वास गर्छु अथवा सृष्टि यसरी भएको हो मेरो फलानु भगवानले भनेको जसरी त भनेर अहिले विश्वास नगरे पनि सांस्कृतिक रूपमा त ऊ त्यही धर्मको हुन्छ नि। सायद कम्युनिस्ट यिनीहरू चाहिँ त्यही हिसाबमा होलान् कतिपय, तर यिनीहरू चाहिँ होइनन्, समाजवादी पनि होइनन् अधिकतम। सबैभन्दा इन्ट्रेस्टिङ के भने त्यो नभएको थाहै नपाएको स्थिति के, आफू जो हो त्यो होइन तर म त्यही नै हो भन्नेमै लागिरहेको, यो एकदमै मनोवैज्ञानिक प्रश्न, यो राजनीतिबाट मनोवैज्ञानिक प्रश्न भइसक्यो। अब एउटा त के भने अब जेको लागि सङ्घर्ष गरेका थिए त्यो बेलामा त आफूले विश्वास गरेको आदर्शकै लागि गरेका थिए होइन, त्यही नै देखिन्थ्यो। तर पछि आफू जो राज्य सत्ताका अङ्ग हुन गए त्यसपछि आफू पहिला थिए त्योभन्दा फरक भइ नै हाले। जुन अब सामन्तवादी संस्कार जसलाई चिर्छु भनेर गएका थिए आफू त्यही ठाउँमा पुगे, त्यसपछि उनीहरूले त्यो एजेन्डा बिर्से होइन। तर त्यो सँगसँगै अघिको प्रश्नमा एउटा एकदम मलाई इन्ट्रेस्टिङ लाग्छ हेर्दा के भने यो नेकपा एमाले र माओवादी एकीकृत हुने भयो नि होइन, त्यो एकीकृत हुने भएर चुनावमा सँगै गए, पछि एकीकृत पनि भए। त्यो बेलामा यो दुईटा पार्टीका कार्यकर्ता अथवा नेताहरू अति उत्साहित हुनु एक हिसाबमा स्वाभाविक थियो, किनभने तर त्यो पार्टीमा नभएका वामपन्थी अति धेरै छन् त नेपालमा, वामपन्थी वृत्त बौद्धिक विभिन्न शुभचिन्तक, तिनीहरू यति धेरै खुसी भयो कि त्यो देख्दा नेपालको वामपन्थले आम रूपमा त्यो क्रिटिकल सेन्स गुमाएछ भन्ने मलाई त्यतिखेर लागेको हो। किनभने त्यो शुद्ध चुनावी तालमेल बाहेक अरू केही पनि थिएन र माओवादी र एमाले यति धेरै फरक थिए र के आधारमा मिलेको भनेर के पनि परिभाषित गरेकै थिएनन् होइन। अब मिल्ने भयो भने अब पुष्पकमल दाहाललाई जसरी पनि एउटासँग मिल्नु थियो, ओलीसँग मिल्न कुरा मिल्यो, कम्युनिस्ट जात गोत्र मिल्यो, ओलीलाई पनि जसरी पनि मिलेर चुनाव जित्नु थियो मिले, उनीहरूको हिसाबमा त्यसलाई स्वाभाविक मानव, चुनाव आउँदै थियो मिले। त त्यहाँभन्दा बाहेक अरू केही पनि सैद्धान्तिक कुरो परिभाषित केही पनि भएको थिएन, के को लागि मिल्ने र के प्राप्त गर्ने भन्ने सत्ता बाहेक। तर बाहिर भएको त वामपन्थी बौद्धिक वृत्त यति धेरै उत्साहित भयो कि 70 वर्षको वामपन्थी सपना पुरा हुने भयो भन्यो नि, त्यसपछि त्यो वामपन्थी वृत्तबाट अपेक्षा गर्ने केही पनि छैन। यो क्रिटिकल फ्याकल्टी अब उनीहरूको पनि भुत्ते भएको छ, यति भुत्ते भएको छ जति पार्टीभित्र लागेका मान्छेको जति भन्ने मलाई त्यति बेलादेखि लागेको हो। र अहिलेसम्म पनि अहिले जुन एमाले त्यही एमाले फुट्यो, अब माधव नेपालहरू समेत फुटे, प्रचण्डहरू त भनौँ न कुरा कहिले पनि मिलेन, त्यस हिसाबमा त्यो नेकपा भन्ने पार्टी एक कहिले पनि हुँदै भएन कि होइन। चुनावको लागि बनेको थियो, चुनाव जितेपछि सबैको सकियो। अहिले तपाईँले सोधेको प्रश्न मलाई ठ्याक्कै यी नेताहरू जहाँ गए नि, अब यिनीहरूले दिन सक्ने दिने केही पनि छैन, यिनीहरू जतिन्जेल रहन्छन् यिनले राज्यबाट लिने मात्रै हो पहिला गरेको सङ्घर्षको लागि। त्यस कारण यी अब लिन मात्रै, यी जीवित छौन्जेल लिन मात्रै कोसिस गर्नेहरूको पङ्क्तिलाई विस्थापित गरेर अझै दिनु छ भन्नेलाई ल्याउनु पर्ने सबै पार्टीमा हेर्दाखेरि त्यही नै हो देखिने। अलिअलि आश गर्ने ठाउँ छ, किन छ भने कम्तीमा त संविधानको फ्रेमवर्क त्यहीँ छ, त्यहाँ आश गर्ने ठाउँ छ। त्यो दलभित्र पनि त्यो पुरै पछाडि फर्कनुपर्छ भन्नेहरू पूर्ण रूपमा हाबी हुन सकेका छैनन्। दोस्रो त्योभन्दा बाहेक दलभन्दा बाहेक बाहिरबाट पनि एउटा वाच गर्ने, झकझक्याउने अथवा जो बोल्यो भने अरू अलिकति अझै ती दलभित्रकाहरू डराउने त्यो पङ्क्ति पनि बाँकी छ। त्यसले गर्दा पुरै निराशा त्यस हिसाबमा हुनु पर्दैन। तर त्यही भएर लोकतन्त्र भनेको दल एउटा प्रमुख खम्बा त हुँदै हुन् कि, तर दल मात्रै होइन नि त होइन। दल मात्रै नभइकन अरू नागरिक सङ्घ संस्था, व्यक्ति, नागरिक, मिडिया, स्वतन्त्रता होइन, अभिव्यक्ति गर्ने, यी सबै कुराहरू हो नि त लोकतन्त्र। अब हाम्रो त लोकतन्त्र भनेको दलको स्वतन्त्रता, दल दर्ता हो नि। त्यो दलले अहिलेसम्म निर्वाचन आयोगमा एउटा कर्मकाण्ड पुर्याउने बाहेक पारदर्शिता पनि केही चाहिँदैन। त्यही अरू कुनै एउटा नागरिक सङ्घ संस्थाले केही गल्ती गर्यो अथवा कुनै कम्पनीले गर्यो भने त्यहाँ ठुलो इस्यु हुन्छ। दल भनेको त अब राज्य त प्रमुख रूपमा यिनीहरूको एउटा कर्मकाण्ड जस्तो बाहेक केही पर्दैन नि लोकतन्त्रको बुझाइमा। तर लोकतन्त्र भनेको त बृहत हो, त्यस हिसाबमा त्यो सबै मिलेर चाहिँ जोगाउने सम्भावना त छन् र संविधानको फ्रेममा पनि ती कुराहरू त परेका छन्। तर छोड्यो भने एक त यो राम्रोसँग जनताको अपेक्षा अनुसार शासन गरिदिने होइन, यी सार्वजनिक सेवाका क्षेत्र हेरौँ त अब राज्य छ, सरकार छ, कतिपय त मूलभूत प्रश्नमा पनि गइन्छ कि अब जस्तै राजनीति शास्त्रकै प्रश्नमा यो राज्य किन बने त भन्दा अब एक ठाउँमा भएका जनतालाई होइन तिनको जीवन सुखी गराउनलाई अनि तिनको स्वतन्त्रतासहित तिनैले चुनेका मान्छेले
सरकार त बनाउनु परेको सबैले आफैलाई शासन गर्नु त मिल्दैन। त्यही नै हो। अब अहिले नेपाली राज्य त सार्वजनिक सेवाको कुरा गरौँ, अब आफूले ट्याक्स तिर्नु पर्दाखेरि घुस खुवाउनुपर्छ होइन। अब कसैको गाडी छ, मोटरसाइकल, कार छ भने त्यो सक्नेहरू त तिर्न नजानिकन त्यो घुस खुवाएर कसैले, त्यस्तो छ। राज्यले लाइसेन्स दिन सक्दैन होइन। गाडी चलाउनलाई लाइसेन्स चाहिन्छ त्यही राज्यको कानुनले, त्यो चलाउनलाई चाहिने लाइसेन्स दिन सक्दैन। अनि पासपोर्ट पनि जो अब देशमा रोजगारी पाइँदैन बाहिर जानुपर्छ त्यो पनि भनेको बेलामा दिन सक्दैन, कहिले पाउने हो थाहा छैन। भनेको राज्य आधारभूत रूपमा जेको लागि भनेको त्यो यति आधारभूत कुराहरू समेत गर्न सक्दैन। अब नागरिकको करले आफू पालिएका छन्, अनि किन राज्य चाहिन्छ भन्दा दललाई हालिमुहाली गर्न छाडिदिनको लागि त्यस्तो छ। त्यसैमा त्यो आम रूपमा जनतामा भएको निराशा यी साना साना कुराहरूले गर्दा पनि हो। त अर्को पक्षमा फेरि तिनै जनताहरू यिनै दलका ठुल्ठुला नबुझिने यी रेटोरिक्स यस्ता कुरामा भुलेको पनि स्थिति छ। अब दलहरू, अब जो राजनीतिक प्रबन्ध भइसक्यो, अब यही संविधानलाई राम्रोसँग आत्मसात गरेर राम्रोसँग एउटा शासन गरिदेऊन्, अपेक्षा त त्यही नै हो। अब त्यही पुर्याउनको लागि यो युवा नेतृत्व, महाधिवेशन यी सबैको ध्यान त्यता हुनुपर्ने, त्यता त कसैको पनि गएको छैन। मलाई कसरी के लाग्छ भने यो मुद्दा गहन त छँदैछ होइन। नेपाली काङ्ग्रेस र एमाले र माओवादीले पनि यी मुद्दाहरूमा मुखर रूपमा पछाडि फर्किने खालको कुरा गर्न सक्दैनन्, अझै सक्दैनन्, मुखर रूपमा सक्दैनन् यिनीहरू। अब तर के गर्छन् भने जस्तै संहिता मन नपराउने अरू खालका छन् भने त्यहाँ गएर यस्तो भाषा बोलिदिने कि तिनीहरू पनि अलिकति खुसी भइदिने। एक जस्तै अथवा हिन्दू राज्यतिर फर्कनुपर्छ, हिन्दू राष्ट्रतिर भनेर त्यो कुरो मन पराउने जुन कन्स्टिट्युन्समा गएर बोल्छन् नि, त्यहाँ बोल्दा फर्कनुपर्छ भनेर प्रश्न नबोलिदिने, त यस्तो भाषा बोलिदिने कि तिनीहरूलाई पनि लागोस् यो पार्टीको यो नेता हाम्रो हो भन्ने खालको, त्यो खालको प्ले गर्छन्। अब तर समीकरणै बन्दाखेरि यी मुद्दाका आधारमा बनिहाल्न गाह्रो छ। समीकरणै बन्दाखेरि जस्तै संहिता को विरोध गर्नेहरू अरू छन् साना साना, तिनको बन्न सक्यो कि त ठुला पार्टीको जुन पङ्क्ति छ पार्टीभित्र त्यसको आधारमा बन्दैन जस्तो लाग्छ। तर यी जुन ठाउँमा छन् नि जहाँ त्यस्तै भाषा बोलिदिँदाखेरि त्यो भोट पनि पाइयोस् भने त्यसमा चाहिँ बोल्दैछ। यो पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा होइन, मलाई पनि एकदमै खड्किने कुरा के राजनीति गर्नेले त अहिले जे छ तिमीले जे सोचिरहेका छौ ठिक छ भनेर त्यो ठिक छैन फेर्नुपर्नेछ भनेर सुरु भएको नि त होइन। नेपालको वामपन्थी आन्दोलन पनि तिमीले जेलाई ठिक छ भन्छौ त्यो शोषक सामन्तले तिमीलाई ठिक छ भनेर बुझाएको कुरा हो, परिवर्तन गर्नुपर्छ भनेको हो। काङ्ग्रेसले पनि त्यही हो आफ्नो हिसाबले। अहिले के छ भने त्यो ठिक यो हो भनेर जनतालाई, आफ्ना कार्यकर्तालाई बुझाउनुको, बताउनुको सट्टा जे भने ताली पाइन्छ त्यही कुरो गरिदिनेहरू बढी छन् अहिले पार्टीहरूमा। मिल्छ कुन हिसाबमा मिल्ला भने एक त यो ग्लोबल राजनीतिमा यो फेज जस्ता हुँदो रहेछन् होइन। अहिले कस्तो देखिएको छ भने संसारभरका ट्रेन हेर्दा पनि विभिन्न देशमा यो दक्षिणपन्थ आउँदै गरेको होइन। त्यो खुला लिबरलको एउटा फेज हुँदो रहेछ, अनि एक दुई ठाउँमा भएपछि त्यसको असर अन्त्यतिर पनि जाने हुँदो रहेछ। त्यहाँ सबभन्दा सजिलो, किनभने जनताहरूलाई जति उदार कुरामा कन्भिन्स गर्नुभन्दा अनुदार कुरामा भड्काउन सजिलो हुन्छ। उदार हुनलाई, बढी समावेशी हुनलाई त मिहिनेत गर्नुपर्छ, बुझाउनु बताउनुपर्छ। त्योभन्दा बाहेक अति साँघुरो अनुदार कुरा गरिदियो भने भड्काउने त्यस हिसाबमा अथवा आफ्नो पछाडि ल्याउन सजिलो हुँदो रहेछ। जस्तै भारतमा हेरौँ, नरेन्द्र मोदीलाई केले सजिलो भयो, अथवा बिजेपीको अलि इतिहासमा गएर हेर्दा जुन एजेन्डामा कुरा गर्यो भने पनि ऊ स्थापित हुनै सकेको थिएन। अनि राम जन्मभूमि अयोध्याको मुद्दाबाट बिजेपी आफ्नो स्पेस बनाएर आयो होइन। त्यस्तै अमेरिकाको हेरौँ, युरोपमा कतिपय दक्षिणपन्थीहरू जुन राजनीतिमा उदाइरहेका छन् हेरौँ, गर्दाखेरि उदार राजनीतिमा कन्भिन्स गराउन जुन सचेतनापूर्वक मिहिनेत गर्नुपर्ने त्यता एक त त्यो नेतृत्वको चाहना छैन, इच्छा छैन। दोस्रो सजिलो चाहिँ अनुदार मुद्दामा भड्काइदिनलाई। जस्तै कुनै पनि देशमा जो बहुमतमा छ स्वयं त्यसलाई हाम्रो मात्रै हुनुपर्छ भन्ने भने त राजनीतिक चेतना सबैमा त हुँदैन। यसो होला, यो स्टेज डेमागोगको लागि त अहिले पनि कम्फोर्टेबल हो, पहिला पनि थियो होला। तर फेरि पनि राजनीति भन्न जुन भनिएको छ त्यो हुनुपर्ने त सबैको लागि भनिने हो नि त। राज्य किन बन्नुपर्छ, आधुनिक राज्य भन्ने जुन शब्द छ नि, आधुनिक त्यस हिसाबमा त्यो भनेको त सबैको हुनुपर्छ होइन भन्ने मान्यता हो।
त्यतातिर पुर्याउनको सट्टा त्यो फेजमा कस्तो भने त डेमागोगहरूको फेज चलेको जस्तो अहिले भन्न मिल्छ, एजेन्डा टुरो भएको भन्न मिल्छ। त्यसमा अब धेरै कुरा होला नि, तर मैले हेर्दा दुईवटा प्रमुख, एउटा ती एजेन्डालाई लागू गर्ने बेलासम्म नेतृत्व गर्नेहरू सांस्कृतिक रूपमा पतन नभएको भए तिनीहरूसँग नैतिक बल हुन्थ्यो, र तिनीहरू यसरी चौतर्फी रूपमा सांस्कृतिक पतनको नेतृत्व गरे कि तिनले गरेका कुराको विश्वसनीयता नहुने भयो। अनि चारित्रिक रूपमा अथवा सांस्कृतिक रूपमा जसरी भनौँ त्यो नेतृत्वको गुण नदेखिएपछि यिनले गरेका कुरा किन पत्याउने भनेर जनताले तिनका कुरा नपत्याइदिने भए एक। दोस्रो, जसले यी मुद्दाहरूलाई मनैदेखि आत्मसात गरेर लागू गर्न पर्थ्यो प्रतिबद्धता आफै पूर्ण रूपमा रूपान्तरित रहेनछन्, त्यसले गर्दा त्यो नेतृत्व गर्न पनि चाहेनन्। जो गर्न चाहेका थिए तिनीहरूको त्यो विश्वसनीयता वैधता यति कमजोर भयो कि तिनले भनेको आधारमा जनताहरू कन्भिन्स नहुने स्थिति भयो। त्यसले गर्दा मुद्दाहरू टुरा हुँदै गएको भन्न सकिन्छ। अहिलेको हिसाबमा हेर्दा राष्ट्रवाद नै एउटा मुद्दा हुन्छ। फेरि यो नेपालमा एक त जहिले पनि चल्ने छ, के कसरी भनेर परिभाषित गरिदिनु पर्दैन। एकदम नेपालको राष्ट्रियतामा ठुलो खतरा छ भनेर भाषण गरिदिएको हुन्छ, त्यो हुनेवाला छ। र राष्ट्रियता दह्रो नगराएसम्म देशको विकास हुँदैन भन्छन्। राष्ट्रियता भयङ्कर दह्रो भएर कसरी विकास हुन्छ भन्नु पर्दैन। मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले चाहिँ सक्दो हिसाबमा यो चिर्न खोज्छु। यो नेपाल यो भूराजनीतिक हिसाबमा अति संवेदनशील ठाउँमा छ, दुईतिर ठुल्ठुला छन्, उदीयमान यस्तो भन्न थाले 15-20 वर्ष भयो। हरेक देशबाट गएर तपाईँ सोध्नुहोस् हाम्रो जति भूराजनीति संवेदनशील कहीँको छैन भन्छन् भने हरेकले नभन्ला धेरैले भन्छन्। यो अति आत्मरतिपूर्ण छ। यहाँ आफ्नो हिसाबले खुरुखुरु राम्रो गर्दै जाने भने भारतले पनि बढी सम्मान गर्छ, चीनले पनि बढी सम्मान गर्छ। यहाँ उनीहरू बढी खेल्ने भनेको यहाँका पात्रहरू नालायक भएर हो। र त्यो आफू यस्तो आत्मरति छ कि संसारभरका सबै मान्छेहरू यहीँको बारेमा षड्यन्त्र गरेर बसेका छन् भन्छन्। त्यो हुँदै होइन। ठुलो शक्ति खेल्न त खोजिहाल्छ नि, आफ्नो प्रभुत्व बढाउन खोजिहाल्छ। यो त यसै बुझिने कुरा हो होइन। त्यो भूराजनीति यति संवेदनशील छ, नेपालको राष्ट्रियतालाई राम्रोसँग परिभाषित नगरी दह्रो नगरे केही पनि विकास हुँदैन भनेर 40-50 वर्ष राजनीतिको खेती चलाए नि। नेपालको अविकासका प्रमुख कारक मध्ये यिनीहरू पनि एक हुन्। यहाँ आफूले गर्नलाई केही पनि छैन। ठिक छ, भारतले कहाँ नेपालको राम्रो विकास होस् भन्ने चाहँदैन, ठुल्ठुला परियोजना ढिलो गराउन खोज्छ, रोक्न खोज्छ। यहाँ अस्थिरता भयो भने आफूले भनेका पात्रलाई ल्याएर प्रभावशाली गराउन खोज्छ, आफ्नो राष्ट्रिय हितअनुसारकामा काम गरिदिने पात्र ल्याउन खोज्छ। यो त 60-70 वर्षबाट सबैले थाहा पाएको कुरा हो नि होइन। अनि चीन के नेपाललाई ओहो भारतले हेप्यो, मेरो खास आफ्नो मान्छे यो हो, नेपाललाई गराइदिउँ भन्छ र उसले पनि भारतको प्रभाव कम होस्, चीनको अमेरिकाको प्रभाव कम होस्, आफ्नो प्रभाव बढी होस्। विद्रोहको राजनीति गर्न चुनौतीपूर्ण त भइ नै हाल्यो। त्यहाँ उत्सर्ग, त्यहाँ जुन जोखिम छ होइन, जीवन नै एक हिसाबले उत्सर्ग गरेर आएको होइन, त्यसलाई अवमूल्याङ्कन त गर्नु भएन। तर त्यहाँ त्यति भयो। अब आफू शासन सत्तामा आएपछि के गर्ने भन्दा त अर्को खालको क्षमता चाहियो नि, अर्को खालको सृजनशीलता चाहियो, अर्को खालको प्रतिबद्धता चाहियो। हाम्रो 46 सालसम्मको पुस्तामा त थिएन, माओवादीहरूको पनि छैन रहेछ, मधेस आन्दोलन अरूबाट आउनेको पनि केही पनि देखिएन। यद्यपि ती पात्रहरू छ्यासमिस पनि भए होइन। अनि जो अर्को अहिलेको पुस्ता छ भनौँ न, खास गरी 47-48 पछि खुला राजनीति भएपछि सक्रिय भएको काङ्ग्रेस र एमालेको माओवादीको, उनीहरूमा पनि पुरानो पुस्ताबाट हुँदैन भन्न सक्ने, रूपान्तरण गर्नुपर्छ भन्ने, त्योभन्दा बाहेक यसरी गरिनुपर्छ भन्ने कुराहरूमा उनीहरूका विचार छन्, कार्यक्रम छन् भने पनि तिनीहरूले मूलधारमा आएर त्यो परिदृश्यमा देखिन सकेका छैनन्। त्यसले गर्दा उही ब्याज खाने मात्रै। अहिलेसम्म हेर्नु न, म यति वर्ष जेल बसेको हुँ भने दङ्ग पर्छ। हो त यति वर्ष जेल बसेको मान्छे अहिले भ्रष्टाचार गरेको छ, मलाई भ्रष्ट भन्ने, म यति वर्ष जेल बसेको भन्छ। अब जेल बसेको मान्छे त भ्रष्ट त भएका त हजारौँ उदाहरण छन् नि त होइन। अब प्रजातन्त्र अथवा वामपन्थको लागि जेल बस्नु र पछि भ्रष्टाचार हुनु नहुने त एकदमै नमिल्ने, जे पनि त हुनसक्छ नि। तर एक त हाम्रो त्यो भनौँ न अब नागरिक चेतना पनि त्यस हिसाबमा हुनुपर्ने जति नभएर होला। अब चेतना बढाउनु पनि त दलले हो, दलले चेतनालाई उल्टोतिर लग्न थाल्यो भने कसले भन्ने प्रश्न भयो कि एउटा मुद्दा चाहिँ त्यो पनि हो।